ल यति बेला यहाँ एउटा भोजनालय को सटरमा यसरी यहाँ डोजर चलेको अवस्था छ र यहाँ यसरी झडप भइरहेको छ। तपाईँले देख्न सक्नुहुनेछ यहाँ ठेलामा ठेल यति बेला भइरहेको अवस्था छ। यहाँ नगरपालिकाले यो क्षेत्राधिकार बदल्नु पर्दैन, आफ्नो क्षेत्राधिकार ननागोसिएले होइन छेडिक आदेशमा आएर र लोकप्रिय हुने नाताले जुन बालिले गर्दैछन् यो गलत गर्दैछन्। भोलि हाम्रो अदालतमा उभिनुपर्छ, हामीले दिएर जिताएको मान्छे हो होइन। हामीहरूकै यदि संरक्षण गर्न सक्दैनन्, हाम्रो मनोभावना कदर गर्न सक्दैनन् भने यिनलाई पनि थुतेर कहाँ झार्ने हामीले सक्छौँ? सक्छौँ, त्यो धेरै दिन लाग्दैन। कोही मिलाएको पखेटा फलाइसकेको छ, पखेटा कसरी थुत्ने हामी पनि जानेका छौँ। यो नगरपालिकाले गर्न पाउने अधिकार होइन, यिनीहरूले यहाँ केही पनि बनाउन पाउँदैनन्। यो सडक विभागको जग्गा र क्षतिपूर्ति पनि यसले पाएको छ भनेर जुन भनिरहेको छ, क्षतिपूर्ति पाएको छ भने देखाउँछ त मैले पाएको छ। उनीहरू अहिले यहाँ आउनु भएको छ है, कागजपत्र हातमा एउटा पनि छैन। सडक विभागले हामीलाई चिठी दिएको छ, यो हाम्रो विषय हो। हाम्रोमा तपाईँको रिङ रोड तपाईँको प्रोजेक्ट 90 हामी ठुलो बनाउँदैनौँ, आयो भने क्षतिपूर्ति दिएर मात्रै हामी के अरे जग्गा दिन्छु भनेको छ। तर अब उहाँहरूले जबरजस्ती गर्नुभएको त्यति मुलुक अगाडि बढ्छ भने त्यसमा हामी तपाईँ हामीले साथ दिनु नै राम्रो हुन्छ जस्तो लाग्छ। हजुर कति वर्षदेखि यहाँ व्यवसाय गर्नुहुन्छ? म 31 वर्षदेखि यो जग्गा अतिक्रमण गरेको भनौँ या अब मुआब्जा लिइसकेपछि पनि कति वर्षदेखि यो भोक्सन गर्दैछ? करिब करिब 35 वर्षभन्दा ज्यादा त मैले थापिसकेको छु। ए अब यति लामो समयसम्म यो नेपाल सरकारले चाहँदाखेरि जति बेर पनि यहाँ चाहिँ खाली गराउने एउटा प्रावधान रहेर यो बिल्डिङहरू केही अब महानगरसँग कसरी सम्झौता गर्यो, कसरी नक्सा पास भयो, कसरी यो बन्न गयो यो भोलिकै समयले बताउला। तर यो सार्वजनिक ठाउँमा यसरी बिल्डिङ बनाएर थिचोमिचो गरेर अथवा रोडलाई सानो बनाएर बाटोलाई समस्या बनाएर यो गरेको हामीलाई पनि चित्त बुझेको छैन। यहाँ घरधनी र यहाँका स्थानीयहरूले यति बेला यहाँ झडपको अवस्था पनि सिर्जना भइसकेको छ। यहाँ यसरी झडप भइरहेको छ। तपाईँले देख्न सक्नुहुनेछ यहाँ ठेलामा ठेल यति बेला भइरहेको अवस्था छ। यहाँ जसरी सार्वजनिक जग्गा हडपेर यो भौतिक संरचना बनाए त्यसको मौजात पनि लिइसके भनौँ, लिइसकेका छन् र पनि भत्काएका थिएनन्? भत्काएका छैनन्। अब लागेको छ महानगर अलिकति अगाडि सरेर यसमा सम्पूर्ण स्थानीय पनि बाहिरका मान्छेहरूले पनि साथ दिएर यसलाई अगाडि बढाउनु चाहिँ राम्रो हो। मैले देखेँ महानगरले अब तपाईँले भनिसक्नुभयो 30-32 वर्षदेखि तपाईँ यहाँ व्यवसाय गरिरहनु भएको छ,
र पनि अब यो मुआब्जा लिइसक्दाखेरि पनि 30 वर्षदेखि यसरी खाइरहेको थियो भनेपछि अहिले बालेनले जुन खालको एक्सनका साथ यो अहिले हटाउँदैछ यो चाहिँ के भन्नुहुन्छ यो राम्रो लागेको छ हामीलाई यो नेपाल सरकारको सार्वजनिक जग्गाहरूमा प्रति जग्गामा जुन किसिमको हमला भइराखेको छ यो खाली गर्नु चाहिँ यो एकदम राम्रो र बालेनलाई सलुट पनि भन्न चाहन्छु खास गरी त सडक विभागले भनौँ गर्नुपर्थ्यो होइन महानगरले भन्दा पनि होइन अब सार्वजनिक रोड अलिकति थिचोमिचो भएकाले गर्दाखेरि यो रोड विभागसँग सहकार्य गरेको छ महानगरले सहकार्य गर्दाखेरि मैले थाहा पाएअनुसार क्लियर गरेर हामीलाई पनि दियोस् ए भन्ने कुराहरू मैले सुनेको छु जस बालेनको यो कार्यलाई पनि यहाँहरूका तपाईँहरू जस्तो जो 20 वर्षदेखि व्यवसाय गरिरहनु भएको छ तपाईँहरूको पनि साथ सपोर्ट छ होइन साथ सपोर्ट छ एकजना दुईजना को काहीँ घटनाक्रमले लाखौँ मान्छेहरूको उद्धार हुन्छ भने यो कुरोलाई ग्राह्यता दिनु नै राम्रो लाग्छ जस्तो अहिले यो भत्काइरहेको भवनमा तपाईँको बिजनेस थियो कि या अन्त थियो भत्काएको ठाउँमा होइन यो दोस्रो तेस्रो बिल्डिङ 32 लाइनमा छ मेरो बिजनेस छ हाम्रोतिर पनि भत्किन्छ भन्ने कुराहरू त सुन्न आइराखेकै छन् भत्कियो भने विस्थापित हुनु पर्यो भने पनि यसमा किनकि यो सरकारको जग्गा थियो र महानगरले जुन यो सडक फराकिलो गर्ने काम गरिरहेको छ यसमा सहजै समर्थन छ यो हुनु पनि पर्छ जस्तो कहीँ कहीँ माडवारीहरूले कब्जा गरेको ठाउँ छ कहीँ सार्वजनिक जग्गालाई छिटो गरेर लाखौँ रुपियाँ खाएको हामीले थाहा पाएका छौँ यस्तो कुरोहरूलाई छिटोभन्दा छिटो कार्यान्वयन भएर यो क्लियर गरेकै राम्रो हुन्छ अर्को कुरा महानगरले हात हालेको भने आज 3-4 बितेर गइसक्यो यो वार्की पार्कको स्थितिमा तुरुन्तै गए मान्छे कहीँ गएर स्थापित त हुन्थे तर हुन्छ कि भन्ने आशा पनि देखाइदिएका छन् हुँदैन कि भन्ने एउटा माहौल पनि खडा गरिदिएको छ देखिराखिएको छ त यो क्लियरै गर्नु छ भने छिटो चाँडो महानगरले क्लियर गरिदियोस् हाम्रो साथ सहयोग बाँकी तपाईँहरू जस्तो बिजनेसम्यानले पनि आफ्नो समयमा चाहिँ अन्त व्यवस्थापन गर्न सकौँ होइन कहीँ न कहीँ गएर एउटा व्यवसाय स्थापना गरेर बस्न पाइयो जस्तो हाम्रो व्यापार सङ्घबाट यहाँ विभिन्न सदस्य साथीहरू छन् उनीहरू पनि यहाँबाट विस्थापित भयो हुन पुगे अब एउटा घरवाला मात्रै होइन व्यवसायवालाको पनि 5-7 परिवार चाहिँ विस्थापित भइराखेको छन् त यो छिटो चाँडो भइदिइहालेदेखि उनीहरूले पनि कहीँ गएर स्थापना गरेर भोलिको माहौल मिलाउने एउटा कन्डिसन हुन्थ्यो जस्तो तपाईँले व्यापार व्यवसाय गरिरहेकै ठ्याक्कै अगाडि अपोजिट साइडमा चाहिँ मारवाडी सेवा समितिले त्यत्रो जग्गा चाहिँ कब्जा गरेर अहिले पनि बसिरहेको छ महानगरले त्यहाँ पनि एक्सन गर्न खोजेको थियो तर सरकारले नै रोक्यो त्यसलाई के भन्नुहुन्छ अब हामीले सुनेर थाहा पाएअनुसार अदालतबाट पत्रचार भएर बसति विकास कोषकै नाममा फिर्ता आएको हो माडवारीहरूको अलिक जबरजस्ती पक्कै हो मोही भनेर कायम गर्नुपर्छ मुलुक हामीले अदालतले प्रश्न भनिदिइहाल्यो भनिदियो अहिले आएर तर उनीहरूको आन्दोलन चाहिँ हामीले मोही कायम गर्न पाऊँ भन्ने कुरो थियो अब त्यसलाई अदालतले सम्मानित अदालतले चाहिँ उल्टाइदिएको अनुभव मैले गरेँ अब ब्याक हुन्छन् होला मारवाडीहरू ब्याक हुनैपर्छ यदि हुनु उनीहरू हुँदैनन् भने नेपाल सरकारको कानुन नियम नीति अनुसार चलन् मोही कस्तो ठाउँमा कायम गरिन्छ भन्ने कुरो उनीहरूले पहिला सिक्नु पर्यो नि नेपाल सरकारको सरकारी जग्गामा त मोही भन्ने कुरै मोही कायम गर्न पाऊँ हामीले गाई पालेका छौँ कहीँ उपचार गरेका छौँ कहीँ धर्मशाला बनाएको छौँ भनेर एउटा ठगी धन्दा गर्नुलाई मैले राम्रो देख्दिनँ त्यसो भने you
यति बेला यहाँ झडपको अवस्था एकदम गम्भीर झडप भइरहेको अवस्था छ। यति बेला चाहिँ गौशाला यहाँ परिसरमा महानगरको डोजर आइसकेको अवस्था छ र यता नगर प्रहरीहरू पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। विशेष गरी पारी यहाँ नगर प्रहरीहरूको भिड देखिसक्नु भएको देखिरहनु भएको छ। यति बेला महानगरको गोजर गइसकेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ डोजरले आफ्नो स्थान लिइरहेको छ। कहाँदेखिबाट सुरु गर्ने हो यो भवनमा चाहिँ डोजर स्था डोजर चाहिँ यहाँनिर सुरु गर्ने अवस्थामा छ। अब देख्न सक्नुहुन्छ यहाँ जुन उहाँहरूले कुनै पनि कुराहरू नमान्छेपछि यहाँ प्रहरी प्रशासन यति बेला सबैजना आइसक्नु भएको अवस्था छ। महानगर आइसकेको अवस्था छ। महानगरको टोली यति बेला पुग्न पुग्न सक्नुहुन्छ। महानगरको डोजर चाहिँ यति बेला आफ्नो ठाउँ प्रहरी कब्जा गरिरहेको अवस्थामा छ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला गौशालामा ठुलो माहौल छ। यति बेला यहाँ भत्काउनको लागि लगभग सुरु भइसकेको छ। विशेष त यो चाहिँ नगरपालिकाको मातहतमा भएको कारणले गर्दाखेरि चाहिँ यो भत्काउनु पर्ने भनेर चाहिँ यहाँ नोटिस जारी भएर पनि खाली गर्ने समय दिइसके पछाडि उहाँहरूले खाली गरिदिनु भए पछाडि चाहिँ यहाँ आज भत्काउने क्रम जारी छ। यसरी यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ।
यति बेला अर्को पनि डोजर यहाँ महानगरको डोजर आइपुगेको अवस्था छ। गौशालामा चाहिँ यो सडकमा भनौँ सडक भागमा पर्ने भनेर यो संरचना काठमाडौँ महानगरपालिकाले भत्काउन सुरु गरिसकेको छ र भत्काइराखेको छ। यो भत्काउँदै जाने क्रममा विभिन्न यहाँ लफडा पनि यो नगरपालिकाले गर्न पाउने अधिकार होइन, यिनीहरूले यहाँ केही पनि बनाउन पाउँदैनन्। यो सडक विभागको जग्गा हो, क्षतिपूर्ति पनि यसले पाएको छ भनेर जुन भनिरहेछ, क्षतिपूर्ति पाएको छ भने देखाउँछु त मैले पाएको छ। मेरो घर भत्काउन तपाईँ आउनुहुन्छ भने तपाईँले फर्माल ल्याएर आउनु पऱ्यो कि परेन? मेरो घर भत्काउन तपाईँले फर्माल ल्याउने कि मैले ल्याउने? तपाईँको यो कारणले भत्किन्छ भनेर आउनु पऱ्यो नि। एकदमै भनेपछि जनताको असन्तुष्टिका बावजुद यो डोजर चलिरहेको छ, जनताको असन्तुष्टिको बावजुद यो चलिरहेको छ। यसरी जबरजस्ती गर्यो भने हजुर न्याय कहाँ रह्यो त? हो, न्याय र संविधानलाई र कानुनलाई नै मान्दैन भने हो।